है ब्लेस्ड छान्दछु म आशिष पाएको महसुस गर्दछु है म तपाईहरु वचनको शिक्षामा लानु भन्दा अगाडि म प्रार्थना गरेर सुरु गर्नेछु है अनि आउनुस् हामी सबैजना आफ्नो शिरलाई झुकाउने छौ अनि हामी प्रार्थना गर्ने छौ हामी वचनको लागि हामी शक्ति माग्ने छौ है किन आज म मात्रै हैन है म द्वारा जे परमप्रभु बोल्दै हुनुहुन्छ तपाईहरुको नि हाम्रो माझमा धन्यवाद दिन्छु मान दिउँ त परमेश्वर हामी तपाईको चरणमा आउँदछु प्रभु जी प्रभु म आफै हैन तर तपाई बोल्दै हुनुहुन्छ आज प्रभु मैले बोलेको हरेक शब्दहरूमा आज तपाईँ रहनुहोस् अनि सुन्नेको प्रभु मन अनि मस्तिष्कहरूमा तपाईँ रहनुहोस् प्रभुजी आज म जुन वचन प्रभु तपाईँको जिउँदो वचनमा म प्रचार गर्न गइरहेको छु आज तपाईँ साँच्चै आज तपाईँ बोल्दै हुनुहुन्छ प्रभुजी धन्यवाद दिन्छु यो वचनको अवधिभरि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् यीशु प्रभुको नाममा आमेन आमेन हुन्छ है म तपाईँहरूको माझमा लामो जाने छैन अल्छी नमानिकन सुन्दा हुन्छ है तपाईँहरूलाई म एकदमै छिटो लानुभन्दा है म तपाईँहरूलाई आजको वचनको शीर्षक चाहिँ छ परमेश्वरको उपस्थिति है आज परमेश्वरको उपस्थितिको बारेमा म तपाईँहरूमा प्रचार गर्न गइरहेको छु अनि म तपाईँहरूलाई सिधै लानेछु लुका दस अध्यायको है तपाईँहरूले खोल्न सक्नुहुन्छ तपाईँहरूले लुका दस अध्यायको 38 हामी 42 हामी पढ्नेछौँ ल यहाँनिर हामीले हेऱ्यौँ भने है मार्था र मरियमको बिचमा हामी त्यहाँ सानो कतिवटा केहरू शिक्षा पाउन सक्छौँ त्यो म तपाईँहरूलाई म भन्नेछु है जब परमप्रभु मार्था र मरियमको घरमा आउनुभयो है घुम्दै उहाँ परमप्रभु येशु ख्रिस्ट र उनको चेलाहरू त्यो गाउँमा आउनुभयो तर मार्था र मरियमले चाहिँ त्यो घरमा परमेश्वरलाई इन्भाइट गरेको छ होइन स्वागत गरेको हामी पाउँदछौँ अनि जब येशु ख्रिस्ट आउनुहुन्छ त्यहाँनिर बस्नुहुन्छ त्यो घरमा अनि जब येशुले प्रचार गर्दै गर्नुहुँदाखेरि चाहिँ मार्थालाई चाहिँ के भयो उसले चाहिँ किचनको काममा होइन किचनको काममा एकदमै बिजी भइन् येशु ख्रिस्टलाई पकाएर खुवाउनको लागि है भोकाएर आउनुभएको थियो होला पकाएर खुवाउनको लागि बनाएर खुवाउनको लागि है किचनमा कति गाह्रो काम हुन्छ भन्ने कुरा त यहाँ पो हामीसँग है ठक्कै राइस कुकरमा लायो भने पाकिहाल्छ होइन अनि स्टोभमा अन गऱ्यो भने आगो परिहाल्छ हामी जुन देशबाट आएका छौँ प्रिय हामी थाहा छ त्यो चैला के अरे त्यो कोइला सल्काएको दिन अझै पनि याद आउँछ जब हामी चुलो अन गर्छौँ कोइला सल्काएको दिन याद आउँछ त्यतिखेर त्यस्तो अवस्थामा त्योभन्दा गाह्रो अवस्थामा मार्थाले चाहिँ एकदमै बिजी ख्रिस्ट आउँदाखेरि चाहिँ घरमा आउँदाखेरि चाहिँ एकदमै बिजी भएर उसले ख्रिस्टलाई के मनपर्छ खानेकुरा बनाउनमा एकदमै व्यस्त भइन् तर मार्थाले चाहिँ परमेश्वरको है येशु ख्रिस्टको पाउने र भनेको छ पाउने र बसेर परमप्रभुको त्यो प्रचारलाई सुन्दथिन् अनि मार्थालाई त एकदमै रुचि छ त्यहाँनिर तर उसले डाइरेक्ट मार्थालाई भनेको छैन येशु ख्रिस्टलाई भनेको छ उसले तपाईँ देख्नुहुन्न म एक्लै किचनमा काम गरिरहेको छु मार्था के अरे मरियम चाहिँ तपाईँको गफ सुनिरहेकी छ त्यसलाई भनिदिनुहोस् कि त्यसले आएर मलाई सघाओस् तर परमप्रभुले त्यहाँनिर के भन्नुभएको छ भने मार्था मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ तर ख्रिस्टले चाहेको चाहिँ उहाँको उपस्थिति हालेलुया तपाईँ अनि मेरो उपस्थिति तपाईँ अनि मेरो जीवन परमप्रभु चाहनुहुन्छ तपाईँले बनाउनु भएको खानेकुरा होइन प्रिय तपाईँले पकाउनु भएको खानेकुरा होइन तर परमप्रभुले तपाईँले चाहनुहुन्छ हालेलुया आजको यो आइतबारको सङ्गतिमा है आज जतिजना हामी आएका छौँ हामी एकदमै परमप्रभुको उपस्थितिमा छौँ हालेलुया हालेलुया म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है यदि तपाईँ आज परम येशु ख्रिस्ट तपाईँको घरमा आउनुभयो भने तपाईँ के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ स्वागत गर्नुहुन्छ है कतिजनाले त डाउन टाउन लिएर जानुहुन्छ होला घुमाउन होइन गाडीमा हालेर डाउन टाउन घुमाएर होइन कता कता परमप्रभुले चाहेको चाहिँ उहाँसँग समय बिताउनु हो प्रिय उहाँसँग समय बिताउनु भनेकै उहाँको उपस्थितिमा रहनु हो प्रिय मार्थाले चाहिँ एक्लै किचनमा काम गर्दै ऊ चाहिँ बिजी भइरहेको छ है त्यहाँ चाहिँ ख्रिस्ट आउनुभएको छ त
Taruji, Christo Botan Paris Sunday? Company got it. I'm going to banny on Zenny Zoom John got inside. Off got it on a bad pocket answer, Botan Pension Regus, bad penny pocket as of Jim Bassio, sucking the Hanakran Pisces. Mariam let us over it sign up here. Mariam let's say, Christo Pounera Bassera, Christ Song of Bassera. उहाँको प्रचारलाई हामीले सुनेको त्यहाँ पाउँदछौँ किनभने परमप्रभुले चाहिँ हराएकालाई खोज्नुहुन्छ जो व्यक्ति परमेश्वरको उपस्थितिबाट भाग्छ त्यसलाई खोज्नुहुन्छ हामीले त्यहाँनिर लुकाकै लुकाको पुस्तकमा हेर्यो भने त्यहाँ लुकामै हामीले हराएको भेडाको अब यो दृष्टान्त पाउन सक्छौँ हराएको सिक्काको दृष्टान्त पाउन सक्छौँ हराएको छोराको दृष्टान्त पाउन सक्छौ जब 100 वटा भेडामा एउटा भेडा हराएर गयो तर परमप्रभुले त्यो 99 भेडालाई जंगलमै छाड्नु भयो अनि एउटाको पछि जानु भयो आज तपाई 99 मा हुनुहुन्छ कि एक जनामा हुनुहुन्छ विचार गर्नुस् हे तपाई 99 मा हुनुहुन्छ भने परमप्रभुले आज यो स्वर्गमा एकदमै रमाट गरिरहनु भएको छ किन आज तपाईँ 99 हुनुहुन्छ यदि तपाईँ एउटा भेडामा हुनुहुन्छ भने परमप्रभु हुनुहुन्छ फर्केर आऊ किनभने परमप्रभु खोज्नुहुन्छ तपाईँलाई तपाईँ जस्तो कुनामा गए पनि जस्तो झाडीमा गएर अल्झे पनि किनभने आज परमप्रभुले तपाईँलाई खोज्नुहुन्छ किनभने परमप्रभु चाहिँ तपाईँको अनि उपस्थितिमा रमाउन चाहनुहुन्छ हालेलुया हामीले हराएको सिक्काको विषयमा हेऱ्यौँ भने है जबसम्म एउटा त्यो सिक्का त्यो छोरी मान्छेले पाउँदैन उसले चाहिँ घर बढाएर गरेको हामी देख्छौँ जब त्यो सिक्का पाउँदछ उसले चाहिँ बाहिर गएर रमाएको कुरा हामी पाउँदछौँ छिमेकीहरूलाई सुनाएको कुरा हामी पाउँदछौँ अनि अर्को हामी दृष्टान्त हेऱ्यौँ भने हराएको छोरा है जब आफ्नो बाउलाई त्यो छोराले आफूमा भएको सम्पत्ति आफूमा पर्ने सम्पत्ति मागेर ऊ टाढो देशमा जान्छ प्रिय टाढो देशमा जान्छ तर उसले केही समय नबित्दै त्यो पैसा सबै सक्छ हामीले म पढिरहनु पर्छ पर्दैन नि हो मलाई जहाँसम्म लाग्छ पर्दैन म तपाईँहरूलाई सर्टकटमा म भन्दै जानेछु है जब उसले सबै साम आफ्नो धन सम्पत्ति सकेर त्यो देशमा अनिकाल पर्छ त्यहाँ चाहिँ उसले सुँगुर चराउने काम पाउँदछ अनि खानेकुरा नभएपछि सुँगुरको चारो पनि खाने बाध्य हुन्छ हाम्रो नेपालमा हेऱ्यौँ भने त सुँगुरको चारो त एकदम फर्स्ट क्लास बनाउँछ हामी होइन पकाएर भात मिसाएर दाम्चा काटेर मेहनत गरेर सोच्नुहोस् त्यो समयमा सुँगुरको चारो कस्तो थियो होला जब सुँगुरको चारो खाने अवस्था आएको थियो उसले फेरि आफ्नो पितालाई सम्झेको छ मेरो पिताकोमा त नोकरहरूले खाएर पनि उबालेर उनीहरू त रमाइलो गर्छन् तर म चाहिँ सुँगुरको खोरमा सुँगुरको चराउने गोठालो जब ऊ रिलाइज भएर है जब पश्चाताप गरेर परमप्रभुको आफ्नो पिताको घरमा जाँदछ आफ्नो पिताको घरमा फर्केर जाँदछ अनि पिताले चाहिँ टाढैबाट तपाईँले आफ्नो छोराछोरी नजिकबाट नचिन्नु होला कोही बेला तर क्रिस्टले तपाईँलाई टाढैबाट चिन्नुहुन्छ जुन त्यो बाउले टाढैबाट आफ्नो छोरा आउँदै गरेको हामी पाउँदछौँ अनि रमाएको हामी पाउँदछौँ अनि उसले चाहिँ नयाँ वस्त्र त्यो छोरालाई अनि त्यहाँ चाहिँ एकदमै भेडा काटेर है नयाँ औँठी लगाइदिएको हामी पाउँदछौँ त्यो किन त्यो दृष्टान्त परमेश्वरले भन्नुभयो थाहा छ तपाईँलाई किनभने त्यो पिता चाहिँ ख्रिस्ट हुनुहुन्छ त्यो सिक्का बढार्ने छोरी मान्छे चाहिँ ख्रिस्ट हुनुहुन्छ होइन अनि त्यो एउटा भेडा हराएको खोज्न जाने चाहिँ ख्रिस्ट हुनुहुन्छ आज परमप्रभु परमेश्वर नमुना ज्योति चर्चमा आउनुभएको छ हामीले वर्सिपमा अघि एकदमै सुन्दै थियौँ होइन हाम्रो भाइबाट भाइको प्रार्थनाहरूबाट एकदमै परमप्रभुको उपस्थितिको बारेमा परमप्रभुको उपस्थिति खोजी गर्ने बारेमा हामीले सुनिरहेको थियौँ भाइले एकदमै परमेश्वरलाई उचालिरहनु भएको थियो अनि हामीले परमेश्वरमा हामी एकदमै खुसी आशिषित भइरहेका थियौँ
आज म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ होइन, तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ आज? परमप्रभु तपाईँलाई खोज्दै आउनुभएको छ, परमप्रभुले त नभेटुन्जेल तपाईँलाई खोजिरहनुहुन्छ। हामीले मत्ती 6:33 हेऱ्यो भने चाहिँ परमेश्वरको धार्मिकतालाई खोजी गर होइन, किनभने हामीले जब हामी परमेश्वरको धार्मिकतालाई खोजी गर्छौँ उहाँले सबै थोकलाई हामीलाई दिँदै जानुहुन्छ। आज तपाईँको र परमेश्वरको घनिष्ठतालाई केले रोकिरहेको छ? जब तपाईँ मण्डली त आउनुहुन्छ होइन, सङ्गतिमा बस्नुहुन्छ, तर तपाईँ परमेश्वरको उपस्थितिभित्र गइरहनु सकिरहनु भएको छैन, तपाईँलाई केले चाहिँ रोकिरहेको छ? तपाईँ मार्था जस्तो हतार गर्न छाडिदिनुहोस् है, मार्थाले जस्तो हतार गर्न छाडिदिनुहोस्, किनभने आज मरियमले चाहिँ परमेश्वरको उपस्थितिलाई छानेकी छे। हामी भन्नेछौँ हामी आजदेखि मार्था जस्तै परमेश्वरको उपस्थितिलाई हामी खोज्नेछौँ। जब हामीमा परमेश्वरको उपस्थिति हुन्छ प्रिय, हामीलाई केहीको डर हुँदैन, हामीले केही पनि भन्नु पर्दैन होइन, हामीले केही खोज्नै पर्दैन, किनभने परमेश्वरको उपस्थिति भएपछि हामीले केही पनि खोज्नु पर्दैन, किनभने परमेश्वरको उपस्थितिले सबै थोकलाई है जोड्दै जोड्दै जाँदछ, तपाईँको बिग्रेको कुराहरूलाई जोड्दछ, तपाईँ जहाँ जानुहुन्छ जता जानुहुन्छ किनभने परमप्रभुको उपस्थिति तपाईँमा छ, तपाईँको विषय परमप्रभुमा परमप्रभुको उपस्थितिमा छ है। तपाईँले आज भन्नुहोस् प्रभु आज म मरियम होइन सरी मार्था होइन, तर तपाईँले मलाई मरियमको दर्जा दिँदै हुनुहुन्छ, किनभने जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ नि प्रिय, हामी इङ्ग्लिसबाट जान्छ है पावल, पावल र सल भन्छ नि पावल, पावलको जीवनमा हेऱ्यो भने जब ऊ पावल हुनुभन्दा अगाडि ऊ सावल थियो होइन, सावल थियो, जब उसले चाहिँ क्रिस्चियन जातिहरूलाई परमप्रभुलाई पछ्याउने उसको परमेश्वरको उपस्थितिमा जाने व्यक्तिहरूलाई चाहिँ खोजी खोजी कुट्ने मार्ने पिट्ने गर्थ्यो उसले, तर जब परमेश्वरले आफ्नो है उपस्थिति सावलमा दिनुभयो नि, त्यतिखेर सावलले परमेश्वरलाई नजिकैबाट हामी देखेको पाउँदछौँ। यदि तपाईँलाई परमप्रभुले उहाँको उपस्थिति दिनुभएको छ भने तपाईँ सावल भइरहनुहुन्न, यो नो मोर सावल, यो बिकम अ पावल। तपाईँ जब परमेश्वरको उपस्थितिमा आउनुहुन्छ तपाईँ सावल हुनुहुन्न, तपाईँ पावलमा परिणत हुनुहुन्छ, तपाईँको हेराइ बोलाइ सबै परिवर्तन हुन्छ प्रिय। यदि तपाईँमा परिवर्तन भएको छैन भने भन्नुहोस् प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस्, आज म तपाईँसँग आउन चाहन्छु, म एउटा हराएको भेडा है हराएको सिक्का तपाईँलाई छोडेर गएको एउटा छोरा, आज म फेरि पनि म फर्केर आउन चाहन्छु। हामीले मोसाको जीवनमा हेऱ्यौँ भने है मोसालाई परमप्रभुले चलाउनु भएको छ होइन, यत्रो इजरायलीहरूलाई निकाल्नको निम्ति त्यो दासत्वको देशबाट निकाल्नको निम्ति मोसालाई परमप्रभुले चलाउनु भएको छ। ऊ बोल्नु पनि जान्दैन थियो होइन, ऊ डराउँथ्यो। हिजो म आउँदै गर्दाखेरि आमाले सासूसँग गफ गर्दै थिएँ अनि त्यो मोसाको बारेमा भन्नु, यदि परमप्रभुले चाहेको भए त त्यो मोसालाई निको पारिवरि पनि चलाउन सक्नुहुन्थ्यो नि त होइन, तर परमेश्वरले त्यतिकै चलाउनु भयो मोसालाई भन्दै हुनुहुन्थ्यो। म त्यो बारेमा धेरै सोचेँ मैले, हो नि होइन, परमप्रभुमा शक्ति छ, उहाँले चाहनुभएको भए त मोसालाई निको पारेर चलाउनुहुन्थ्यो, तर परमप्रभुले जस्तो छ त्यस्तै चलाउनु भयो। आज तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै परमप्रभुको सामु आउनुहोस्, परमप्रभुको उपस्थितिमा आउनुहोस् त्यो, किनभने परमप्रभुले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैलाई चलाउनुहुन्छ, तपाईँको जीवनबाट नयाँ काम बनिन्छ प्रिय, नयाँ कामहरू हुन्छ, अचम्मको कामहरू हुन्छ जब तपाईँ परमप्रभुको उपस्थितिमा आउनुहुन्छ प्रिय।
हामीले बाइबलमा हेर्यो भने कतिवटा ठाउँमा परमप्रभुले आफ्नो उपस्थिति दिनुभएको छ हैन हामीले पुरानो नियममा विस्कारी हेर्यो भने हामीले मोसाको जीवनमा हेर्यो भने पनि है जब त्यो यात्रामा पनि परमप्रभु साथमा हुनुहुन्थ्यो है शरीरमा हुनुहुन्थ्यो तर उहाँ आत्मामा हुनुहुन्थ्यो हामीले पढ्छौं नि दिनमा बादलको खाब अनि रातमा आगोको खाब हुँदै इजरायलीहरूलाई डोर्याउनु भएको है त्यो एउटा लट्ठीमा पनि क्रिस्टको उपस्थिति थियो जुन त्यो मोसाले बोक्दथ्यो जब त्यो लट्ठीलाई एक ठाउँ हानेको छ त्यहाँनिर पानी निस्केको छ त्यो लट्ठीले गर्दा त्यहाँनिर लाल समुद्रलाई पनि तोड्नु भएको छ बिचमै फारिदिनु भएको छ किनभने आज तपाईँसँग जे कुरा छ तपाईँ जस्तो हुनुहुन्छ परमप्रभुले तपाईँलाई चलाउनुहुन्छ हालेलुया हालेलुया नि यसो सोच्नुहुन्छ होला म जहिले आइतबार पनि आउँछु शनिबार सेवामा पनि जान्छु प्रार्थना समितिमा जान्छु तर मैले कहिल्यै पनि परमेश्वरको उपस्थितिलाई फिलै गरेको छुइनँ तपाईँ लाग्छ भने तपाईँ परमेश्वरको उपस्थितिभित्रै हुनुहुन्छ तपाईँ हरेक सङ्गति जानुहुन्छ किन परमेश्वरको उपस्थितिले गर्दा तपाईँ जानुहुन्छ तपाईँ प्रार्थना गर्नुहुन्छ किन किनभने त्यहाँ परमेश्वरको उपस्थितिले मात्रै तपाईँलाई प्रार्थना गर्न शक्ति दिँदछ तपाईँलाई त्यो मन दिँदछ तपाईँ आइतबार आएर लिड गर्नुहुन्छ घरसँग त्यसमा लिड गर्नुहुन्छ परमप्रभुको उपस्थितिले गर्दा तपाईँले गर्न सक्नुभएको हालेलुया 84:10 भजन सङ्ग्रह 84:10 पदलाई है किनकि तपाईँको दरबारमा एक दिन हजार दिनभन्दा असल छ दुष्टहरूका पाइलाहरूमा बस्नुभन्दा त बरु परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ हालेलुया यहाँनिर के भनिन्छ भने है तपाईँको दरबारमा चाहिँ एकै दिन मात्रै बस्नुभन्दा चाहिँ है बस्नु चाहिँ अरू ठाउँमा बिताएको हजार दिनभन्दा पनि बेस्ट छ उत्तम छ त्यहाँ चाहिँ जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ त्यहाँ समय बिताउनुहुन्छ अनि तपाईँ जानुहोस् साथीभाइसँग फाइभ स्टार होटलमा जानुहोस् बस्नुहोस् तपाईँलाई शरीरमा त आनन्द आउँछ होला तर तपाईँको हृदय तपाईँको आत्मालाई चाहिँ कहिले पनि आनन्द हुँदैन त्यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै हो हामी कतिचोटि मण्डली आउँदाखेरि है जब हामी मण्डली आउने प्लान हुन्छ हप्ता सुरु जब म सङ्गति आज आइतबार सकिन्छ अनि भोलिदेखि नै म अर्को हप्ताको लागि त्यहाँ तयारी भइरहेको हुन्छ मेरो लेट परोस् या नपरोस् जे परोस् या नपरोस् म अर्को हप्ताको लागि चाहिँ म मन्डेबाटै नै रेडी हुन थालेको हुन्छु है तपाईँ तयारी एकदमै तयारी भएर परमेश्वरको आराधना सङ्गतिमा चाहिँ मलाई जान मन लाग्छ किनभने परमप्रभुको उपस्थिति त्यहाँ हुन्छ जहाँ तपाईँ अनि हाम्रो भेट हुन्छ है जब हामी तपाईँ अनि हामी भेट हुन्छौँ हामीले हिब्रू 10:25 हेऱ्यौँ भने कसै कसैको बानी भए चाहिँ हामी चाहिँ एक आपसमा भेला हुन चाहिँ छाड्नु हुँदैन किनभने त्यहाँ चाहिँ परमप्रभुको उपस्थिति हुँदछ म तपाईँलाई फेरि यो 10 पदलाई पढ्नेछु किनकि तपाईँको दरबारमा एक दिन हजार दिनभन्दा असल छ दुष्टहरूका पालहरूमा बस्नुभन्दा त बरु परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ आज परमप्रभुको उपस्थितिमा हामी आउनेछौँ परमप्रभुको उपस्थितिमा भित्र हामी पसेका छौँ है हामी परमप्रभुलाई उच्चाल्नको निम्ति हामी आएका छौँ अनि म तपाईँहरूलाई अन्तिममा यही भन्न चाहन्छु है परमप्रभुको उपस्थितिमा चाहिँ अरू ठाउँभन्दा पनि धेरै ठाउँहरूभन्दा एकदमै असल ठाउँ चाहिँ परमप्रभुको उपस्थितिमा छ हालेलुया आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ है अनि म यो वचनलाई यहाँ राख्नेछु धन्यवाद दिन्छु मान जिउँदो परमेश्वरलाई दिँदै आशिष अनि अनुग्रह चाहन्छु यीशु मसीहको नाम हामी